नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राष्ट्रश्रेष्ठको दर्शकवृन्द। आज पनि चलचित्र उद्योग भित्रका विविध गतिविधि जानकारी गराउनका लागि म राष्ट्रश्रेष्ठ आएको छु। अब अहिलेको अवस्थाको कुरा गरौँ। पछिल्लो समयमा नेपाली चलचित्र उद्योग भित्रका कलाकारहरूले विशेष गरेर कोरोना संक्रमित र यो अहिलेको लकडाउनमा आहतमा परेकाहरूलाई राहत दिएर सहयोग गरिरहेका छन्। चाहे अक्सिजनको सिलिन्डर दिएर होस् अथवा खानेकुराहरू वितरण गरेर होस्, कलाकारले सबैलाई आफ्नो तर्फबाट सहयोग गरिरहेका छन्। यतिसम्म कि विदेशमा रहेका कलाकारले पनि आफूले सकेको सहयोग गरिरहेका छन् र विदेशमा रहेका अन्य नेपालीहरूले पनि विभिन्न कलाकारहरू मार्फत आफ्नो किसिमले सहयोग गरिरहेका छन्। यो एकदमै राम्रो कुरा हो, किनभनेदेखि परेको बेलामा एक अर्कालाई सहयोग गर्नुपर्छ। हुन त हाम्रो नेपालीहरूको बानी छ, सहयोग गर्ने बानी छ, त्यही अनुरूप कलाकारले पनि सहयोग गरिरहेको यो एकदमै खुसीको कुरा हो। अब चलचित्र उद्योगको कुरा गर्ने हो भने त ठप्प अवस्थामा छ, केही पनि कामहरू भइरहेको छैन। अहिले म्युजिक भिडियो पनि सुट भएको छैन। तर अहिले संक्रमितको संख्या अलिक कम हुँदै गएको कारणले गर्दा बिस्तारै केही चलचित्र छायाङ्कनमा जाला कि भन्ने सम्भावना है, झिनो आशा भने पक्कै पनि छ। कार्यक्रममा अब भने लागौँ हाइलाइट्सतर्फ। हाइलाइट्स पछि कार्यक्रममा अब कुरा गरौँ कलाकारको सहयोगको बारेमा। मैले सुरुमा पनि भनेको थिएँ, नेपाली चलचित्र उद्योग भित्रका कलाकारले यति बेला आफ्नो क्षेत्रबाट सहयोग गरिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट। देशमा कोरोनाको संक्रमण बढेसँगै अहिले लकडाउनको अवस्थामा छ। कोरोनाका कारण अति प्रभावित क्षेत्रमा पर्छ चलचित्र क्षेत्र। करिब 1.5 वर्षदेखि चलचित्र क्षेत्र लकडाउनमा छ। लकडाउनको कारण ठप्प भएको चलचित्र उद्योग पुरानै गतिमा फर्किन भने निकै समय लाग्ने देखिन्छ। कोरोना भाइरस र निषेधाज्ञाका कारण चलचित्र क्षेत्रका गतिविधि ठप्प हुँदा सबैभन्दा बढी समस्यामा प्राविधिकहरू परेका छन्। अन्य चलचित्रकर्मीलाई पनि समस्या नपरेको होइन, तर थोरै पारिश्रमिकमा चलचित्रमा काम गर्ने उनीहरूलाई यति बेला बिहान बेलुका हातमुख जोड्न समेत समस्या भएको छ भने महिनौदेखि घर भाडा तिर्न सकेका छैनन्। यस्तो अवस्थामा प्राविधिकहरूको पीडामा मलम लगाउन चलचित्रकर्मीले सहयोग गर्न थालेका छन्। यसै क्रममा अभिनेत्री स्वस्तिमा खड्काले चलचित्र प्राविधिकहरूलाई सहयोग गर्न अभियान थालेकी छन्। स्वस्तिमाले सामाजिक सञ्जाल इन्स्टाग्राममा भिडियो मार्फत कोरोनाका कारण कामविहीन भएर समस्यामा रहेका प्राविधिकहरूलाई सकेको सहयोग गर्न अपिल गरेकी छन्। उनले जारी गरेको भिडियोपछि धेरैले प्राविधिकहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कोरोना महामारीको अहिलेको अवस्थामा नायक पल शाह सामाजिक काममा सबैभन्दा बढी सक्रिय देखिएका छन्। पलले लकडाउन सुरु भएसँगै सहयोग गर्न सुरु गरेका हुन्। अक्सिजन सिलिन्डर अभावमा नागरिकले अस्पतालको बेडमा छटपटाउँदै ज्यान गुमाउनु परेको समाचारहरू आउन थालेपछि उनले हाम्रो टिम नेपालसँगको सहकार्यमा सिलिन्डरको जोहो गर्दै विभिन्न अस्पतालमा अक्सिजन सहितको सिलिन्डर पुर्याउन लागि परेका छन्। यसका अलावा राजधानी बाहिर गएर पनि पल र उनको टिमले सहयोग गरिरहेको छ। हाम्रो टिम नेपालसँग मिलेर 12 पुगेर अक्सिजन भरेर काठमाडौँका विभिन्न अस्पतालमा उनले सहयोग गरेका छन्। हाम्रो टिमले मजदुरहरूलाई निशुल्क खाना समेत खुवाइरहेको छ। पलले गत वर्ष लकडाउनमा दैनिक मजदुरी गुमाएका चलचित्र प्राविधिकलाई 5 लाख रुपैयाँ बराबरको खाद्यान्न सहयोग गरेका थिए। यस्तै अमेरिकामा बसोबास गरिरहेका अभिनेता रमित ढुङ्गानाले पनि लकडाउनका कारण आहतमा परेकाहरूलाई सहयोग गरिरहेका छन्। कोरोना महामारीका कारण देशका विभिन्न स्थानमा रहेका बाल आश्रमहरू प्रभावित भएका छन्। दाताहरूको सहयोगबाट सञ्चालन हुँदै आएका यस्ता बाल आश्रमहरू प्रभावित हुँदा बालबालिकाहरूको दैनिकी पनि प्रभावित भएको छ। कोरोनाका कारण बाल आश्रमहरू सञ्चालनमा नै समस्या हुन थालेपछि अभिनेता रमित ढुङ्गानाले जोरपाटीमा रहेको बालबालिका महिला तथा शिक्षा सहयोगी फाउन्डेसन नेपाललाई 1 लाख रुपैयाँ सहयोग गरेका छन्। उक्त बालगृहमा 25 जना अनाथ बालबालिकाहरू आश्रित रहँदै आएका छन्। रमितसँगै अहिले अर्का नायक दिलीपसँग मिलेर उपत्यका बाहिरका प्रभावितहरूलाई सहयोग गरिरहेका छन्। अभिनेत्री
करिश्मा मानन्दरले पनि लकडाउनका कारण प्रभावित बनेकाहरूलाई सहयोग गरिरहेकी छन्। अभिनेत्री मनिषा कोइरालाले वीरगञ्जको नारायणी अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकी छिन्। कोरोनाका संक्रमितहरूलाई अक्सिजन, भेन्टिलेटर लगायतको अभाव भएको खबर सार्वजनिक भएको समयमा मनिषाले 4 थान भेन्टिलेटर, 100 थान PPE, फेस सिल्ड र मास्क प्रदान गरेकी हुन्। पश्चिम नवलपरासीमा अक्सिजनको अभाव हुन नदिन परासी क्षेत्रका युवाहरूको सक्रियता पनि जारी छ। यसै क्रममा अभिनेता प्रमोद अग्रहरीले नवलपरासी स्थित पृथ्वीचन्द्र अस्पताललाई 30 वटा अक्सिजन सिलिन्डर सहयोग गरेका छन्। रामग्राम 2 परासी निवासी कलाकार अग्रहरीले परासी युवा समूहको व्यवस्थापनमा उक्त सहयोग गरेका हुन्। चलचित्रकर्मी समस्यामा परिरहेका बेला चलचित्र विकास बोर्डले 3000 चलचित्रकर्मीलाई खोप लगाउन माग गर्दै स्वास्थ्य मन्त्रालयलाई पत्र लेखेको छ। चलचित्र विकास बोर्डका सदस्य तथा बोर्डको कोभिड-19 व्यवस्थापन हेर्ने संयोजक समेत रहेका राज कटुवालले स्वास्थ्य मन्त्रालयलाई पत्र बुझाएका छन्। चलचित्र क्षेत्रमा काम गर्ने 3000 चलचित्रकर्मीलाई खोप उपलब्ध गराउन मात्र गर्दै पत्र लेखेको जानकारी दिए। कार्यक्रममा अब कलाकारकै कुरा गरौँ। अहिले कलाकारले आफूले सकेको सहयोग गरिरहेका छन् केही कलाकारले, र केही कलाकारहरू भने घरमै रमाएर बसिरहेका छन्, आफ्ना पर्सनल कुराहरू दर्शक सामु प्रस्तुत गरिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट। डेढ वर्ष बढी भयो कोभिडको प्रभाव विश्वभर देखिएको। त्यसको प्रत्यक्ष असर चलचित्र क्षेत्रमा पनि देखिएको छ। चलचित्र निर्माण र कुनै किसिमको औपचारिक कार्यक्रम नभएपछि कलाकारहरू पनि फुर्सदमा नै छन्। फुर्सदको समय व्यतीत गर्न केही कलाकार सामाजिक कार्यमा व्यस्त छन् भने केही सामाजिक सञ्जालमा लाइभ बस्ने, टिकटक बनाउने, आफ्नो व्यक्तिगत जीवनसँग रिलेटेड भिडियो बनाएर अपलोड गर्ने र आफूले जानेका कुरा दर्शकलाई देखाउने यिनै कुरामा व्यस्त छन् अहिले कलाकार। यस्तै सदाबहार नायिकाको रूपमा चिनिने करिश्मा मानन्दर दैनिक जीवनमा कहीँ कतै जाँदा कसरी आफैले मेकअप गरेर जान सकिन्छ भन्ने आफ्नै अनुभव सेयर गर्दै मेकअप गरेकी छिन्। उनले आफ्नो अनुहारको सेप र छाला अनुरूप मेकअप गर्न पनि सुझाव दिएकी छन्। त्यस्तै नायिका प्रियङ्का कार्कीले पछिल्लो समय आफ्नो बसाइ कस्तो भइरहेको छ भन्ने कुरा युट्युब मार्फत रेगुलर अपडेट गरिरहेकी छिन्। आफ्नो गर्भावस्थाको रेगुलर सेड्युलसँगै आयङ्का निवास अर्थात् आयुष्मान र प्रियङ्काको घरको भिडियो दर्शकले निकै मन पराएका छन्। आफ्नो घरभित्रको डेकोरेसनसँगै आफूले नियमित प्रयोग गर्ने सामानहरूको बारेमा प्रियङ्का र आयुष्मानले भिडियो बनाएका छन्। पछिल्लो समयमा एकअर्काको प्रेममा रमाइरहेका नायिका अनु शाह र नायक सबिन श्रेष्ठले पनि युट्युब मार्फत रमाइला भिडियोहरू अपलोड गरिरहेका छन्। विशेष गरेर रेसिपी रिलेटेड भिडियो देख्न सकिन्छ। एकअर्काले खानामा कम्पिटिसन गर्दै इन्जोय गरिरहेको सबिन र अनुले भिडियो मार्फत देखाउन खोजेका छन्। कहिले मोमो च्यालेन्ज त कहिले पानीपुरी च्यालेन्ज त कहिले नुडल्स च्यालेन्ज गरेर अहिलेको लकडाउनको समय बिताइरहेको देख्न सकिन्छ। यस्तै अर्की नायिका रिचा शर्माले पनि युट्युब मार्फत आफूले जानेको कुरा दर्शकलाई देखाइरहेकी छन्। रिचाले पछिल्लो भिडियोमा रोटी बनाउने तरिका सिकाएकी छिन्। दर्शकवृन्द, अहिले कलाकारले आफ्नो पर्सनल कुराहरू पनि सेयर गरिरहेका छन्। जस्तो प्रियङ्का कार्कीको हामीले कुरा गर्न सक्छौँ। प्रियङ्का कार्कीले आफ्नो घरभित्र के कस्तो अवस्थामा छ दर्शकलाई देखाइरहेकी छिन्। त्यस्तै गरेर अनु शाहको कुरा गर्ने हो भने अनु शाह र सबिन श्रेष्ठ बिच चाहिँ खाने कुराको कम्पिटिसन भइरहेको छ। यो पनि एउटा इन्जोय गर्ने तरिका हो। दर्शकलाई आफ्नो किसिमले इन्जोय गराउने क्रममा कलाकारले इन्जोय गराइरहेको कुरा मैले जानकारी गराइहालेँ। अब वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको कुरा गर्न चाहन्छु। अहिले मदन कृष्ण श्रेष्ठ उपचारको क्रममा हस्पिटल भर्ना हुनुभएको छ। यसै सम्बन्धी यो रिपोर्ट। केही दिनअघि कोरोनाको उपचार गराई अस्पतालबाट घर फर्किएका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना भएका छन्। श्रेष्ठको अचानक मुटुमा समस्या देखिएपछि उनलाई शुक्रबार राति गङ्गालाल अस्पताल भर्ना गरिएको हो। शनिबार उनको मुटुको एन्जियोप्लास्टी गरी 2वटा स्ट्यान्ड राखिएको परिवारले जनाएको छ। एन्जियोप्लास्टीपछि श्रेष्ठको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको र अहिले आइसियूबाट डिलक्स रूपमा सारिएको छ। यसअघि पनि कलाकार श्रेष्ठको मुटुको एन्जियोप्लास्टी गरी एउटा स्ट्यान्ड राखिएको थियो। दर्शकवृन्द, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको बारेमा मैले यहाँलाई जानकारी गराइहालेँ। अहिले मुटुको समस्याको कारणले गर्दा मदन कृष्ण श्रेष्ठ भर्ना हुनुभएको हस्पिटलमा। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। फेरि पनि चलचित्र उद्योगकै कुरा गरौँ। नेपाली चलचित्रभित्रका कलाकार विशेष गरेर हस्बेन्ड एन्ड वाइफ यसै क्षेत्रमा रहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
चलचित्र हेर्न दर्शकलाई चलचित्रका नायक नायिकाले यति लोभ्याउँछन् कि आफ्नो जीवनसाथी पनि यसै भनिदिए हुन्थ्यो भन्ने सपना सजाउँछन्। तर तिनै कलाकारको व्यक्तिगत जीवन पनि चलचित्रको पर्दाभन्दा बिल्कुलै फरक हुन्छ। चलचित्रमा जोडी बढेर देखिएका कतिपय नायक नायिका रियल लाइफमा पनि जोडी नै हुन्। अलि पुराना पुस्ताका चलचित्रकर्मी नायक कृष्ण मल्ल र शर्मिला मल्ल चलचित्रमा जमेका जोडी थिए। उनीहरूले एकसाथ चलचित्र वासुदेव, बादल, संकल्प, मायाप्रीति लगायतका चलचित्रमा काम गरेका छन्। पछि यी दुईले प्रेम विवाह गरेका हुन्। कृष्ण मल्लले शर्मिला मल्लसँग दोस्रो विवाह गरेका हुन्। चलचित्र अप्सराबाट अभिनय यात्रा सुरु गरेकी नायिका सञ्चिता लुटेल र एक्सन स्टार निखिल ओप्रेती पनि रियल लाइफका जोडी हुन्। उनीहरूले एकसाथ पहिलो पटक चलचित्र पापी मान्छेमा काम गरेको भए पनि पर्दामा जोडीको रूपमा चोर सिपाहीमा देखिएका थिए। निखिल र सञ्चिताले अहिलेसम्म माया त माया हो, विजय पथ, सम्झना, भाग्य, विधाता, माया बसेछ, मर्यादा लगायतका चलचित्रमा सँगै काम गरेका छन्। दुवैको यो दोस्रो विवाह हो। त्यस्तै पछिल्लो समयमा चर्चामा रहेका रियल जोडी हुन् प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी। आयुष्मान भन्दा धेरै अगाडि चलचित्र क्षेत्रमा आएकी प्रियङ्काले काथा काठमाडौँ चलचित्रमा काम गर्ने क्रममा आयुष्मानसँग प्रेममा परेकी हुन्। उनीहरूको प्रेम विवाह र अहिले उनी गर्भवती रहेको विषयले हरेक पटक मिडियामा चर्चा पाइरहेको छ। नायिका प्रियङ्काले आफ्नो पहिले विवाह असफल भएपछि आयुष्मानलाई जीवनसाथी बनाएकी हुन्। प्रियङ्का र आयुष्मानले एकसाथ कथा काठमाडौँ, चङ्गाचेट, प्रेम दिवस लगायतका चलचित्र तथा म्युजिक भिडियोमा काम गरेका छन्। यस्तै नायक सञ्जोग कोइराला र वर्षा राउतको जोडी पनि चलचित्र क्षेत्रले नै जुराइदियो। यो जोडीले प्रेम विवाह गरेका हुन्। फिल्म अडिसनको क्रममा उनीहरूको पहिलो भेट भएको थियो। पछि सँगै डान्स क्लास लिने क्रममा उनीहरू बीच प्रेम भएको हो। यस्तै अभिनयमा मात्र होइन, निर्देशनमा पनि जमेका अभिनेता हुन् नेसल बस्नेत। लुट चलचित्र निर्देशन गरेर उनी चलचित्र क्षेत्रमा स्थापित भए। उनले आफ्नो जीवनसाथी नायिका स्वस्तिमा खड्कालाई रोजे। नेसलसँग विवाह गरेर स्वस्तिमाले राष्ट्रिय भाउजूको उपमा समेत पाइन्। यी जोडीले एकसाथ चलचित्र घामड सेरे लगायत थुप्रै म्युजिक भिडियोमा पनि काम गरेका छन्। त्यस्तै चलचित्रको पर्दामा नायक नायिकाको रूपमा प्रस्तुत जोडी रियल लाइफका जोडी भए पनि नायक भुवन केसी र नायिका सुस्मिता केसी पछि अलग भएका छन्। नायिका श्वेता खड्काको विवाह नायक श्रीकृष्ण श्रेष्ठसँग भए पनि श्रीकृष्णको निधन पश्चात अहिले श्वेताले दोस्रो विवाह गरिसकिन्। यता नायक सौगात मल्ल र सृष्टि श्रेष्ठ पर्दामा मात्र नभई रियल लाइफको जोडी बन्ने हल्ला पनि चलचित्र वृत्तमा चलेकै छ। नायक सबिन श्रेष्ठ र नायिका अनु शाह, त्यस्तै नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा बीच पनि प्रेमको चर्चा चलेको देखिन्छ। दर्शकबिन, चलचित्र क्षेत्रभित्रका कलाकार जो हस्बेन्ड एन्ड वाइफ हुन् नेपाली चलचित्रमा लागि परेको कुरा मैले जानकारी गराइहालेँ। तर यस्ता अवस्थाका कलाकारहरू थोरै मात्र रहेका छन्। अब एउटा गीतको कुरा गर्न चाहन्छु। गीतको बोल रहेको छ कुटुमा कुटु। यो नेपाली चलचित्र उद्योग र नेपाली साङ्गीतिक क्षेत्रको सफल गीतमध्ये एक गीत हो र यो गीतले युट्युबमा 15 करोड भ्युज प्राप्त गरेको छ। यसै सम्बन्धी यो रिपोर्ट। कुनै समयमा नेपाली गीत सङ्गीत हिट या फ्लपको मापन टेलिभिजन, रेडियोमा गीत बजेको आधारमा गर्ने गरिन्थ्यो। कुनै पनि साधारण होटल या चिया पसलमा गीत बजेपछि त्यसलाई हिट मानिन्थ्यो। अहिले सामाजिक सञ्जाल युट्युब चर्चामा आएसँगै गीत सङ्गीतको सफलताको मापन यही प्लेटफर्म बन्ने गरेको छ। हिजो आज गीतको युट्युब भ्युजको आधारमा त्यसको सफलताको मापन गरिन्छ। अझ पछिल्लो समयमा त टिकटक लोकप्रिय भएपछि जुन गीतको बढी टिकटक बन्छ त्यो गीतलाई हिट मान्न थालिएको छ। युट्युबमा सन् 2017 को मे 28 मा चलचित्र 2 रुपैयाँको कुटुमा कुटु बोलको गीत रिलिज भएको थियो। रिलिजसँगै यो गीतले राम्रो सफलता पनि पाएको थियो। युट्युब भ्युजको रफ्तारलाई अहिले पनि छाडेको छैन। यो गीतलाई युट्युबमा 15 करोड पटक हेरिएको छ। साथै 15 करोड पटक हेरिने यो पहिलो नेपाली गीत बन्न सफल भएको छ। कुटुमा कुटु जुन गीतलाई दर्शकले अत्यधिक मन पराउनु भयो, 15 करोड भ्युज भइसकेको छ। सम्पूर्ण टिमलाई हामी बधाई दिन चाहन्छौँ। अझ धेरै भ्युज बढ्दै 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 जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। दर्शक, आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगभित्रको गतिविधि लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।